एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारबाही गर्नुपर्छ भन्ने जो संलग्न छन् तिनलाई कारबाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारबाही होस्। मैले केही बिराएको छैन, म डराउँदिनँ। एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ। मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ जहिलेदेखि बनेका छौँ सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो। क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। फिल्म हेर्नका निम्ति आतुर छौँ हामी। तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ सभामुख महोदय। हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ। अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौँ। बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ। बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारबाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, कुनै सञ्चार माध्यमले म मान्ने सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु यदि कहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारबाही हुन्छ? सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओलीले चैत्र 13 गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड। ओलीको दबावमा प्रचण्ड सरकारले रायमाझीलाई पक्राउ गर्न सकेनन्। 63 यता जति ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो वाइड बडीको होस्, चाहे एनसेल जग्गा काण्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ। प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसिटुरी गरिराख्नु भएको छ तपाईँहरूलाई नै त्यसले नाङ्गो भनेर राखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। नेपालकै इतिहासमा राष्ट्राध्यक्षले अस्वीकृत गर्दाखेरि, सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पठाएको छ। त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने हामी पास गर्न तयार थियौँ। हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने, विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो। यो अधिकार हनन गर्न पाइँदैन। डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री। ल माननीय सदस्य प्रेम सुवाल, यो आकस्मिक रूपबाट उठाउनै पर्ने कुरा 2 मिनेट भित्रमा आफ्नो कुराहरू राख्नुहोस्। सभामुख महोदय, राज्यको 4 अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो। सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दाबी गरी 875 जनासँग 10-15देखि 50 लाख रुपियाँ उठाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को हुन् सरकारले यहाँ राख्नु पर्यो। समाचारहरूमा एक पूर्व मन्त्री फरार, अर्का तानिए, पक्राउ पर्ने सम्भावना भएरै रायमाझीले अर्घाखाँची जाँदा पिसिओ काठमाडौँ छाडेका थिए। सन्धिखर्कबाट कपिलवस्तु हुँदै रूपन्देहीसम्म आइपुग्दा पनि प्रहरीले रायमाझीलाई फरार हुने मौका दिए। पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे
ओलीले चैत्र 13 गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड। ओलीको दबावमा प्रचण्ड सरकारले रायमाझीलाई पक्राउ गर्न सकेनन्। ओलीसँगको भेटपछि प्रधानमन्त्रीले म दबावमा पर्दिनँ, भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खान पनि तानिए, आदि आदि प्रकाशित भइरहेको छ। यस अगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पत्नी आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो, समाचार आयो। माओवादीका बाबुराम, खड्गबहादुर, गजुरेल लगायतले दाबी गरे अनुसार दाहालको अरबौँ रुपियाँ विदेशी बैङ्कमा भएको प्रकाशित भयो। यी सबै विषय छानबिन हुनु पर्यो। सभामुख महोदय र प्रधानमन्त्रीलाई समर्थन दिने दलले, विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन। सत्ता गठबन्धनको बैठक बेठिक छ। खोप विश्वविद्यालय हामीले 73 सालमा दर्ता गऱ्यौँ संसदमा, 74मा चुनाव भएपछि अब यो काम लाग्दैन भनेर अहिलेसम्म ल्याइएको छैन। एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अर्को राष्ट्रपतिलाई प्रमाणीकरण गराउने सत्ता गठबन्धनको निर्णय यो प्रजातन्त्र। ल, माननीय सदस्य अमरेश कुमार सिंह, समय 2 मिनट। सम्मानीय सभामुख महोदय, हाम्रो देशको मेन समस्या भ्रष्टाचार हो। खास गरी 63 यता जुन सर्वदलीय भ्रष्टाचारको नमुना नेपाल नै बन्न गएको छ। सर्वदलीय भ्रष्टाचारमा के हुन्छ, यसको सर्वदलीय भ्रष्टाचारको नामाकरण किनभने कर्मचारी फसाउने, नेताहरू जोगिने, किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ। त्यो भ्रष्टाचार पहिला पनि हामी नजिकबाट देखेका थियौँ, सुडान घोटाला काण्ड। त्यसमा पनि के भयो, बेचारा 3 जना आइजी जेल गयो र तत्कालीन राजनीतिक नेतृत्व चोखो भयो। अहिले पनि भुटानी शरणार्थीको नाउँमा मसँग सबै डकुमेन्ट छ। कसरी मन्त्री परिषद, इभन मुख्य सचिवको साइन समेत छ कि कमिटी गठन भयो, कसरी गृह मन्त्रालयले टाइम दिएछ, विभिन्न अडियोहरू आइरहेछ। र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि आरएसमा थुनामा गएछ। तर त्यो बेलाको मन्त्री कसरी चोखो भयो कि नैतिक जिम्मेवारी। इन्डियामा रेल दुर्घटना हुँदाखेरि तत्कालीन रेलवे मन्त्री लालबहादुर शास्त्री राजीनामा दिए थिए। के उहाँले इन्जिन चलाइराख्नु भएको थियो? ट्रेन त उहाँले चलाएको होइन, मन्त्रालय चलाइराखेको थियो। त्यस कारणले राजनीति मिलिजुली गरेर, किन सरकार मिलिजुलीको छ, मिलिजुली गरेर नेतृत्वलाई, राजनीतिक व्यक्तिलाई उम्काउनु अब जनता स्वीकार गर्दैन र यो संसद पनि स्वीकार गर्नु पर्दैन। दोस्रो कुरा, 63 यता जति ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो वाइट बडीको होस्, चाहे एनसेल जग्गा काण्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ। त्यसमा कसैलाई उन्मुक्ति दिने काम नहोस्। त्यो नभइकन नेपाल अगाडि बढ्न सक्दैन, किनकि नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो। अहिले पनि जम्मै बिचौलिया तन्त्र। के कारण हो? के त्यसमा खुबी हो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ, सबै पार्टीको प्यारो हुन्छ? त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न छानबिन आयोग गठन हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्रीजीले भन्नुपर्छ कि हामी राजनीतिक उन्मुक्ति दिँदैन र त्यो व्यवहारमा, मुखले होइन, मिडियामा उहाँले भन्नुभएको छ। माननीय सदस्य श्री पदम गिरी, 2 मिनटभित्र राख्नुहोस् आफ्नो कुरा। सम्मानीय सभामुख महोदय, अहिले नक्कली भुटानी शरणार्थीको प्रकरण विभिन्न मिडियाहरूमा, छापाहरूमा जतासुकै देख्न सकिन्छ। तर यो कुनै नौलो कुरा होइन, अहिले मात्रै उठेको विषय होइन सभामुख महोदय। गत भदौ 22 गते राष्ट्रिय सभामा नेकपा एमालेको सांसद पार्वती रावलले यस विषयमा गम्भीरताका साथ सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। तर त्यस विषयलाई सरकारले सुन्ने काम भएन, आजका मितिसम्म लत्याउने काम भयो। हामी भन्न चाहन्छौँ, जुनसुकै हिसाबले जुनसुकै क्षेत्रमा भएका भ्रष्टाचारहरू हुन्, अनियमितताहरू हुन्, कानुनलाई हातमा लिने कुराहरू हुन्, यी सबै विषयहरूलाई अब छानबिनको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र एउटा निष्पक्षता कायम गर्नुपर्छ, मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ हिजोदेखि नै उभिएका छौँ। सभामुख महोदय, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नुभएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो टेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ सभामुख महोदय। हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ, अब वाइट बडी घोटाला काण्ड के हो छानबिन गरौँ
बाँसबारी जग्गा घोटाला काण्ड के हो, यसलाई पनि छानबिन गरौँ। बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, CCTV फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा उछिएकाहरूलाई एक एक गरेर कारबाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, यो राख्न चाहन्छु। र सँगसँगै भनिएको छ हामी कसैलाई पनि दोषीलाई उम्क्याउनु पर्छ भन्ने पक्षमा छैनौँ। दोषी कारबाही होस्, तर आज सानु भण्डारी जुन अभियुक्त हुन्छ, अभियुक्तले यही 13 गते दिएको। माननीय सदस्य महेश कुमार बर्तौला 2 मिनेट। सम्माननीय सभामुख महोदय, विषयहरू यहाँ आइसकेका छन्। विभिन्न मान्यज्यूहरूले आफ्ना प्रस्तुतिमा राख्नुभएको छ। यति बेला सिङ्गो देशको ध्यान नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, त्यसमा राज्यको, त्यसमा विभिन्न हिसाबले अर्बौँ करोडौँ दोहन गर्ने र देशलाई एउटा अन्तर्राष्ट्रिय जगतमा देशको छविमाथि वास्तवमा भन्ने हो भने गिराउने, धमिलाउने यस प्रकारको काम भयो। यसमा जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। त्यो नेकपा एमालेको तर्फबाट हामी भन्न चाहन्छौँ। हामी आग्रह गरिरहेका छौँ सरकारलाई जिम्मेवार बोधका साथ यी तमाम घटनाहरूमा सत्य तथ्य पारदर्शी ढङ्गबाट छानबिन गरियोस्। तर हामी सुन्दैछौँ सरकारको आडमा, सत्ता पक्षको आडमा कतिपय हिजो अभियुक्त भनिएर जोडिएका व्यक्तिहरूले गरेका बयान, त्यसको आधारमा समाउन पर्ने, खोजबिनमा रहन पर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि बयानहरू लुकाउन त्यसलाई उन्मुक्ति दिने होइन। त्यो कानुनले जान्ने कुरा हो, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो। तर सामान्य प्रधानमन्त्रीज्यू आफैले म छोड्दिन, समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ, प्रश्न सिर्जना भएको छ। कतै उहाँ पूर्वाग्रह राखेर सत्ता पक्षका सँग जोडिएकाहरूलाई उन्मुक्ति दिने र अन्य कतिपय मान्छेहरूसँग पूर्वाग्रह साध्ने, यस प्रकारको दूषित मनसाय कतै सरकारको छैन भन्ने कुरा देखिन थालेको छ। माननीय सदस्य सूर्यबहादुर थापा छेत्री 2 मिनेटभित्र राख्नुहोस् आफ्नो कुरा। सम्माननीय सभामुख महोदय, म यो वर्ष अधिवेशनको सुरुमै के कुरा राख्न चाहन्छु भने हामी विषयमा जाउँला, तर विषयमा जानुभन्दा अगाडि हामी यो संसदलाई कस्तो अभ्यास गर्ने थलो बनाउन खोजिरहेका छौँ। हिजो मात्रै मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई टेलिभिजनका समाचारहरूमा सुने, हेरेँ र उहाँ नै हुनुहुन्छ भन्ने यकिन पनि गरेँ। उहाँले भन्नुभयो मलाई दबाब छ, म दबाब मान्दिनँ। दबाबको मार्फत हो सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा बोल्नका निम्ति, समय दिनका निम्ति सम्माननीय सभामुखज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु। प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ। म यो क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। म गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, म कमानसिंह लामा ठगी प्रकरण, करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु। टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नुहोस्। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु। र म विषयमा के भन्न चाहन्छु भने कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो। अपराधीका बारेमा धेरै रुवाबासी नगरौँ। नागरिक विदेशी भएर, नक्कली शरणार्थी भएर देशको नागरिकता त्यागेर चाहिँ रुवाबासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन। र यो काण्डमा जो फसेका छन् तिनीहरूका सन्दर्भमा छानबिन होस्। दोषीलाई कसैलाई पनि नफसाइयोस्, नियतवश नफसाइयोस् र दोषीलाई चाहिँ उम्काउने कोसिस नगरियोस् र निर्दोषलाई नफसाइयोस्। माननीय सदस्य समय सकियो, बसौँ। योलाई कारबाही हुनुपर्छ भन्ने कुरा उठ्यो, तर आज हामी नागरिकलाई
एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारबाही गर्नुपर्छ भन्ने जो संलग्न छन् तिनलाई कारबाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारबाही होस्। हस्, धन्यवाद। ल माननीय सदस्यहरू बसौँ। अब यही विषयमा माननीय सदस्यहरू बसौँ। माननीय सदस्यहरू बसौँ, नियम पालन गरौँ, सभा सञ्चालन गरौँ। माननीय सदस्यहरू बसौँ। ल माननीय सदस्य माधव सापकोटा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। प्रमुख प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के आफ्ना कुराहरू राख्नुभयो, त्यसका लागि धन्यवाद। म प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमान्दार हो भने तपाईँहरू विषय अन्तर नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसिटुरी गरिराख्नु भएको छ, तपाईँहरूलाई नै त्यसले नाङ्गो भनेर राखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषयलाई विषय अन्तर गर्ने, खिसिटुरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने तपाईँहरूको शैली छ। यसले तपाईँलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। म विनम्रतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल माननीय सदस्य रामहरि खतिवडा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, म धेरै कुरातिर प्रवेश गर्न चाहन्न। नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ। सभामुख महोदय, भुटानी शरणार्थीको बारेमा चर्चा चलो। हामी चाहन्छौँ कोही पनि दोषी छ भने सरकारले गरेको कारबाही भोग्न तयार हुनुपर्छ। संसदमा ताली बजाएर होइन, कानुन अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कुनै सञ्चार माध्यमले म मान्य सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, यदि कहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारबाही हुन्छ? सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। लहरो तान्न पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल माननीय सदस्य श्री रघुजी पन्त 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, यो आरोप प्रत्यारोप यहाँ बडा चल्यो। हामी सत्य तथ्यको पक्षमा छौँ। छापा मारेर कसका सम्पत्ति कति लुट्यो छापा मार्नेहरूलाई जान्लान्। नेकपा एमाले छापा मारिदामा विश्वास गर्दैन। सभामुख महोदय, नेकपा एमाले संसदमा विश्वास गर्छ, पार्लियामेन्ट्री प्र्याक्टिसमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ। धेरै साथीहरूले बोलिसकेको हुँदा म त्यो विषयमा जान चाहन्न। म एउटा विषयमा मात्र ध्यान आकर्षण गर्न चाहन्छु, जुन सभामुख महोदयको पनि विशेष चासोको विषय हुनुपर्छ। कानुन बनाउने अधिकार यो संसदको हो र योभन्दा अगाडि पनि हाम्रो एउटा प्र्याक्टिस छ, संसदको प्र्याक्टिस। सभामुख महोदय, जुन नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले स्वीकृत गर्नु भएन, अहिले सत्तारूढ दलको गठबन्धनको दबावमा त्यो नागरिकता विधेयकलाई वर्तमान राष्ट्रपतिबाट स्वीकृत गराएर जारी गर्ने षड्यन्त्र गरिँदैछ भन्ने म सुन्दैछु। त्यसको लागि सत्तारूढ दलको गठबन्धनको बैठक बसेर दबाब दिएको छ। यो कानुन यसरी निर्माण गरिँदैन। सभामुख महोदय, योभन्दा अगाडि धेरै हाम्रा पार्लियामेन्ट्री प्र्याक्टिसमा समितिले पास गरिसकेका विधेयकहरू एउटा अधिवेशनबाट नजाँदाखेरि फेरि तिनीहरूमाथि छलफल भएका छन्। नेपालकै इतिहासमा राष्ट्राध्यक्षले अस्वीकृत गर्दाखेरि, सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पठाएको छ। त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने हामी पास गर्न तयार थियौँ। हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलजफ्ती पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गर्न राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने, विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो। यो अधिकार हनन गर्न पाइँदैन। त्यसैले त्यो नागरिकता विधेयक तुरुन्त यो संसदमा दर्ता गरियोस्। यो संसद नागरिकता विधेयकको संवेदनशीलतालाई बुझेर त्यसमा गम्भीरतापूर्वक छलफल गरेर नागरिकहरूको र देशको हितमा पारित गर्न तयार छ। तर यदि राष्ट्रपतिबाट यसरी संवैधानिक प्रक्रिया र
प्र्याक्टिस विरुद्ध जारी गरिन्छ भने त्यो नेकपा एमालेलाई स्वीकार्य हुँदैन। धन्यवाद। माननीय सदस्य अनिता देवी 2 मिनट। सामान्य सभामुख महोदय, अब कार्य व्यवस्थापनमा बैठकमा अर्को एक थरी कुरा हुन्छ, यहाँ सदनसम्म आइपुग्दाखेरि अर्को थरी कुरा हुन्छ। के यस्तो पनि एकैछिनमा 2 घन्टाको अन्तरालमा पनि यस्ता विभेद हुँदो रहेछ भने आजको सदनमा पनि दोस्रो सदनमा हामीले सुन्न पाएछौँ। सामान्य सभामुख महोदय, के छ यही सदनमा हामीले सुन्न पायो 15 देखि 50 लाख रुपैयाँ लिएर आफ्नो नागरिकता त्यागेर अमेरिकासम्म पुग्न बाध्यता हुँदो रहेछ, नक्कली संरचना। तर नागरिकता विहीनहरूलाई के गर्ने र कुन देशमा पुगाउने, त्यसको एजेन्ट को बन्ने? सामान्य मुख यसको जवाब कसले दिन्छ? जसको नागरिकता छैन त्यसलाई कुन देशमा हामी पुगाउने, त्यसको एजेन्ट कसले बन्छ? आज हामीले यसको जवाब सुन्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद। ल माननीय सदस्य सुनिल कुमार शर्मा। सम्माननीय सभामुख महोदय, यहाँ अहिले चलिरहेको विषयमा धेरै साथीहरूले पत्रिकालाई कोट गरेर बोल्नुभयो र म त्यसमा धन्यवाद पनि दिन चाहन्छु पत्रकार साथीहरूलाई। तर म चाहिँ मेरो क्षेत्रसँग केही सम्बन्धित यो केस भएको हुँदाखेरि यो केस के रहेछ भनेर बुझ्ने क्रममा अहिले थुनामा राखिएका भनिएका यो केससँग सम्बन्धित मान्छेहरूलाई भेट्न भनेर प्रत्यक्ष रूपमा केही दिन अगाडि गएँ र मैले भेटेँ। र सम्माननीय सभामुख महोदय, मेरो आग्रह के छ भने उनीहरूलाई त्यहाँ राखेर बयान गर्ने बेलामा सरकारी वकिलका अगाडि बयान समेत परिवर्तन गर्नको निम्ति प्रेसर डालिराखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने यो स्क्यान्डल, यो राष्ट्रिय स्क्यान्डल भइसकेको हुँदाखेरि सम्भव हुन्छ भने सदनमा ल्याएर कमसेकम त्यसका 2टा भरियाहरूलाई मुख्य नायकहरू को हुन् भन्ने कुरा एक्सपोज गर्न लगाउनुपर्छ र यो सदन इमान्दार भएर त्यो पार्टीलाई नहेरिकन कुन पार्टी भन्ने कुरा इम्पोर्टेन्ट होइन, यो राज्य इम्पोर्टेन्ट हो, देश इम्पोर्टेन्ट हो र नागरिक इम्पोर्टेन्ट हो। र बाहिरबाट जनताले हेरिरहँदाखेरि हामीलाई कुरी गरिरहेको अवस्थामा हामी बस्नुभन्दा यो सदनका हामी सबै इमान्दार भएर कमसेकम 2वटा पात्रहरूलाई कस्टडीबाट यहाँ ल्याएर बयान गरियोस्, हामी सुन्न चाहन्छौँ। धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री सरिता परसाई 2 मिनट समयभित्र राख्नुहोस्। सम्माननीय सभामुख महोदय, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दा देशका जनता धेरै खुसी भएका थिए। यो मुलुक अब परिवर्तन पक्ष गयो, हाम्रो पक्षमा सबैजना बोल्छन्, सबैले हाम्रो संरक्षण गर्छन् भनेर बोलेका थिए। तर आज हाउसमा बोल्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारको विषयमा उभिएर बोल्नु पर्दा यो लाजमर्दो कुरा हो। भ्रष्टाचारलाई संरक्षण गरौँ भनेर कुनै पार्टीका सदस्यले भनेका छैनन्, कुनै माननीय सदस्यले भनेका छैनन्। तर आज दुर्भाग्य यो संसदमा हेर्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारीलाई जोगाउन मिल्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। नागरिकताको विषयमा कुरा आयो, आज देशभरिबाट हामीलाई बिहान दिउँसो राति सधैँ फोन आएर हामीले नागरिकता पाउने कि नपाउने भनेर बोल्ने साथीहरूलाई के जवाफ दिने? सांसदहरूले जवाफ दिनुपर्छ कि पर्दैन? त्यसकारणले नागरिकता बिन भएर बस्ने मान्छेहरूले आज जागिर खान पाएका छैनन्, ब्याङ्कमा खाता खोल्न पाएका छैनन्, पढ्न पाएका छैनन्। ती मान्छेलाई के भनेर उत्तर दिने? यो उत्तर दिने थलो पनि भएकोले त्यो कुरा पनि यहाँ सुन्योस् भनेर म आग्रह गर्न चाहन्छु। भ्रष्टाचारीलाई कुनै पार्टीले, कुनै सरकारले छोड्न मिल्दैन र गर्ने मान्छेलाई कारबाही हुनुपर्छ, निर्दोष मान्छे फस्नु हुँदैन भनेर राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य रञ्जु कुमारी झा के छ आफ्नो कुरा राख्नुहोस्। धन्यवाद सभामुख महोदय। बडो दुःखको कुरा लागिराखेको छ। हाम्रै बिचका व्यक्तिहरू मानव तस्करमा लागिसक्यो। संसदभित्र सांसदहरू मन्त्री बनेर मानव तस्कर गर्ने हामी बिचकै मान्छे छ, सुन्दा बडा आफ्नो दुःखको कुरा। त्यसमा पनि पक्ष विपक्ष भइराखेका छौँ हामी। यसपालिको सदनले कुनै किसिमको भ्रष्टाचार अथवा कुनै किसिमको भ्रष्टाचारीलाई श्रेय दिन मिल्दैन। हामी सबै एक छौँ, यसमा कोही प्रतिपक्ष पक्ष नभनौँ। अर्को कुरा सभामुख महोदय नागरिकताको छ। कसरी राष्ट्रघाती नागरिकता भयो? संविधान सम्मत कानुन बनाउने त्यसलाई राष्ट्रघाती भन्ने? मलाई बडा गजब लागिराखेको छ। यहाँ हामी कानुन बनाउन आएको व्यक्तिहरू पनि संविधान अनुसारको कानुन बनाउँदा त्यसलाई राष्ट्रघाती भन्न मिल्छ?
त्यो कुनै हालतमा पनि त्यो नियमसङ्गत छ। 2 चोटि सदनले पारित गरिसकेको अवस्था छ। राष्ट्रपति कहाँ गएर रोकेको छ, अर्को राष्ट्रपति आएर त्यसलाई प्रमाणीकरण गर्नै पर्छ। यो कुनै पक्षको कुरा छैन, यो सम्पूर्ण नेपाली जनताको समस्या हो, नेपालीको कुरा हो। यसमा कुनै मधेस पहाडको कुरा पनि छैन। त्यसकारण सभामुख महोदय, म प्रतिपक्षका साथीहरूलाई पनि संवेदनशील बन्न भन्छु, नागरिकता इस्युमा राजनीति नगरौँ। नागरिकतालाई कानुन सम्मत छ, संविधान सम्मत छ, सदनले पारित गरेका छ, कुनै बाहिरबाट पारित भएर आएको छैन। त्यसकारण सरकार, प्रतिपक्ष र हामी सबै पक्ष मिलेर जसरी भए पनि नागरिकतालाई प्रमाणीकरण गराएर हामी कानुन बनाऊ र पीडित जनतालाई न्याय दिउँ। धन्यवाद। माननीय सदस्य श्री आरजु राणा, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अरूलाई त अलिक धेरै टाइम दिए जस्तो लाग्थ्यो, त्यही पनि धन्यवाद सभामुखज्यू। सर्वप्रथम त यो भ्रष्टाचारको कुरामा हामी साँच्चैकै कति सिरियस छौँ भन्ने मेरो ठुलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरी यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ। एउटा टर्म छ मिसोजिनी भनेको, पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने। त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ। र म यो भन्न चाहन्छु, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको। र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ। एउटा त्यो कुरा हो। सेकेन्ड कुरा हो, जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ, मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने। अर्को पनि म प्रस्ताव राख्न चाहन्छु, इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै डिक्लेयर गर्नुपर्छ। कहाँ कहाँ खायो, के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनुपर्छ। हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ। हामी के हो त यहाँ कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होचाउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ। र भ्रष्टाचारको कुरा गर्दा यो जुन हाम्रो माननीय सदस्य श्री हरि ढकाल, आफ्नो कुरा 2 मिनट। सभामुख महोदय, भ्रष्टाचार गर्नु भनेको गर्नेहरू पापी हुन्, धुन्धुकारीहरू हुन्। यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा। ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ। आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ। कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ। कलियुगले गर्न पाइँदैन जे पनि। यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ। सरकारले छानबिन गर्ने, यो भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखाएको छ। यसको लागि मैले हार्दिक धन्यवाद भन्छु, धन्यवाद दिन्छु। यी 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छातीमा हात राखेर म भनौँ त, त्यो भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला। सक्छौँ? सक्दैनौँ? भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखाएको छैन। भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखाएको छैन। छ भने आयोग बनाउन सरकार तयार छ कि छैन? आयोग बनाएर सबै 33 वर्षका 3300 काण्डहरू छानबिन गर्न लागौँ। धन्यवाद। माननीय सदस्य श्री मेटमणि चौधरी, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, यो तत्कालीन गृह सचिवले समेत यो नेपालीहरूलाई भुटानी हुँदै अमेरिका पठाउने विषयमा स्वीकार गरिसकेको अवस्था र
त्यसबेला तत्कालीन अन्य मन्त्रीहरूको नाम समेत उच्च पदस्थ कर्मचारी र अन्य मन्त्रीहरूको नाम समेत मुछिन थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ। सम्भवतः मलाई के लाग्दैछ भने स्वयं तत्कालीन सरकारले नै यो आपराधिक कार्यमा लागेको देखिएको थियो। त्यसैले जो यो कार्यमा संलग्न थिए त्यस बेलाको प्रधानमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अनि मात्रै भ्रष्टाचारीहरूको अनुहार कस्तो छ, कसले भ्रष्टाचार गरेको थियो त्यो कुरा पत्ता लाग्न सक्छ। साथसाथै जहाँसम्म नागरिकताको विषय छ, यो नागरिकतालाई कानुन बनाएर सबै नेपाली जनताहरूलाई नागरिकता दिने गरी विधेयक ल्याउनुपर्छ। धन्यवाद। ल, माननीय सदस्य दीपक बहादुर सिंह, उहाँ अन्तिम वक्ताको रूपबाट आफ्नो कुराहरू 2 मिनटभित्र राख्नुहोस्। अब सभामुख महोदय, हुन्न, त्यसले गर्दाखेरि सभामुख महोदय, जुन बहस यो हाउसमा चलिराखेको छ, गणतन्त्र यही दिनको लागि ल्याएको हो। सत्ता पक्ष पनि विपक्ष पनि करप्सनको बाहेक केही कुरो उठाउन सकेका छैनन्। हिजोका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनिकन शपथ खाँदै प्रधानमन्त्री भए। जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ। आज फेरि प्रधानमन्त्रीज्यूले म कारबाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू नारामा मात्र सीमित हुन्छ, कता जान्छ। आज म तपाईहरूको अगाडि यो भन्न चाहन्छु, केही दिन पहिला मात्र राजा मान्ने व्यक्तिहरू मूर्ख हुन्, मूर्खले मात्र राजा मान्छ भनिकन एउटा मिडियामा मैले सुनेको थिएँ। के बेलायतमा राज्याभिषेक हुँदाखेरि लाखौँ मान्छे उत्रे, ती सबै मूर्ख हुन् सभामुख महोदय? जापानमा मान्ने राजाले पूजा गर्छन्, तिनीहरू मूर्ख हुन्? होइन। त्यस कारणले गर्दाखेरि राजाको पछि लाग्ने दैचुरे हो भन्ने कुरा गरे हो। हामी लागेका छौँ, हामीले भ्रष्टाचार गरेको छैन, देश बेच्ने सन्धि र सम्झौता हामीले गरेको छैन सभामुख महोदय। आज महाकाली बेचे, टनकपुर बेचे, के बेचे, उहाँहरू चाहिँ ठुला कुरा गर्छ। जसले सिङ्गो राष्ट्र बचायो राजाले, त्यो चाहिँ देश बेचुवा भयो, उहाँहरू दूतले नुहाएको हो सभामुख महोदय। त्यसकारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु, गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने। माननीय सदस्य प्रदीप यादव। सम्मानीय सभामुख महोदय, संसदका यही सदनले दुई पटक नागरिकता विधेयक पास गरेर राष्ट्रपति समक्ष पठाइयो र दुई पटक चाहिँ दुईटै सदनले राष्ट्रपति समक्ष पठाउँदाखेरि तत्कालीन राष्ट्रपतिले त्यो नागरिकता विधेयक होल्डमा राख्नुभयो। प्रमाणितकरण गर्नुपर्ने कुरामा गर्नु भएन, उहाँले होल्डमा राख्नुभयो। कि त संसदलाई फिर्ता पठाउनु पर्थ्यो, उहाँले चाहिँ तत्कालीन राष्ट्रपतिले चाहिँ होल्डमा राखेर सदनलाई चाहिँ जानकारी पनि नगराउने अनि होल्डमा राख्नुभयो र आफ्नो चाहिँ अफिस पनि राख्नुभयो। त्यस कारण अहिलेका चाहिँ वर्तमान राष्ट्रपतिले त्यो नागरिकता विधेयक त्यहीबाट पास गर्नुपर्छ र नागरिकता विहीनलाई न्याय दिनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। किनभने जुन प्रकारले नागरिकता विहीनहरूले चाहिँ अहिले पीडामा छ, जुन पीडामा छ, जो जस्तो नागरिकता छैन त्यसलाई थाहा होला सभामुख महोदय। उसको बुवा र आमा दुवै नेपाली नागरिक, तर तिनका सन्तान अनागरिक भएका छ सभामुख महोदय। कुन कानुनले चाहिँ अनागरिक बनाएको छ? हाम्रो संविधानले स्पष्ट गरेको छ कि जसको बुवा र आमा नेपाली नागरिक छन् भने तिनका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने छ। तर तत्कालीन राष्ट्रपतिजीले विधेयकलाई चाहिँ होल्डमा राखेर अन्याय गर्नुभएको छ। त्यसकारण अहिलेका राष्ट्रपतिले न्याय दिनुपर्छ र त्यहीबाट प्रमाणित गर्नुपर्छ सभामुख महोदय। धन्यवाद। मान्य सदस्यहरू, अब यिनै विषयमा
फेरि पनि कुराहरू राखिरहने कुराले हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सक्दैनौँ। त्यसले गर्दा तलबाट के आग्रहहरू राख्नुभयो, सबै दलको दलीय प्रतिनिधित्व पनि हुने हिसाबले के रहेछ भन्ने हिसाबले कुराहरू सुनिसकिएको छ। अझै अन्तिम पनि यो होइन, आज पहिलो हाम्रो बैठक सुरु भएको छ। यसलाई अरू हामी छलफलहरू गर्दै जानेछौँ। त्यसले गर्दाखेरि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी विषयमा प्रवेश गरौँ। मान्य सदस्यहरू, हामी विषयमा प्रवेश गरौँ, कार्यसूची अन्तर्गत अगाडि जाउँ। हामीले कार्यसूचीलाई सम्पन्न गर्दै यो अधिवेशन सम्पन्न गर्नुपर्नेछ। आज हामी भर्खर सुरु गर्दैछौँ। अब हामी एकले अर्काको विरुद्धमा जुवारी खेलेर यो नियमित कार्यसूची अगाडि जान सक्दैन। त्यस कारणले मैले मान्यज्यूहरूलाई अनुरोध गर्छु, आज पहिलो बैठक छ, भोलिबाट अब हाम्रा अरू जान्छन्, तर कार्यसूचीमा प्रवेश गरौँ। मान्यजीहरूलाई मैले बस्न अनुरोध गर्दछु। कार्यसूचीमा जाउँ मान्य सदस्यहरू, हामी कार्यसूचीमा जाउँ र कार्यसूची अन्तर्गत हामी हाम्रो यो बैठकलाई अगाडि बढाउँ। सदस्यहरू, अब आज नियमित कार्यलाई अगाडि बढाउनको लागि आज लामो पनि छैन, बैठकलाई अगाडि बढाउँ। त्यस पछाडि अन्य कुराहरू गर्नेछौँ हामी। ल मान्य सदस्यहरू, अब नियमित कारबाहीमा हामी अगाडि जाउँ। म मान्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू, जनता समाजवादी पार्टी नेपालबाट प्रतिनिधि सभाको उपनिर्वाचन मार्फत बारा क्षेत्र नम्बर 2बाट निर्वाचित भई आउनुभएका प्रतिनिधि सभा सदस्य माननीय श्री उपेन्द्र यादवलाई सभा एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा मिति 2079/11 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2080/1/20 गते देहाय बमोजिम मन्त्री नियुक्त र कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। 1. श्री धनराज गुरुङ, मन्त्री कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। 2. श्री मोहन बहादुर बस्नेत, मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 3. श्री डिगबहादुर लिम्बू, मन्त्री युवा तथा खेलकुद मन्त्रालय। मिति 2080/1/21 यादव कोइराला सचिव। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित माननीय सदस्यहरूलाई मनोनयन गरेको बेहोरा जानकारी गराउँछु। 1. माननीय श्री ईश्वरी देवी नेउपाने। 2. माननीय श्री कृष्ण गोपाल श्रेष्ठ। 3. माननीय श्री चन्दा कार्की भण्डारी। 4. माननीय श्री प्रतीक्षा तिवारी। 5. माननीय श्री विमला सुवेदी। 6. माननीय श्री बुद्धिमान तामाङ। 7. माननीय श्री रामकृष्ण यादव। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढी रकमको लिखत तयार गर्ने, लेनदेन गर्दाकै बखतमा ब्याज रकम समेत साँबामा जोडी लिखत तयार गर्ने, ब्याजलाई साँबामा जोडी नयाँ लिखत तयार गर्ने, ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने, ऋणको साँबाभन्दा बढी ब्याज लिने, ऋण असुलीको लागि कुनै प्रकारको धम्की दिने वा हिंसा वा शोषण गर्ने, अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्तो गम्भीर कार्यलाई फौजदारी कसुर कायम गरी त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई सजायको व्यवस्था गर्न, त्यस्तो समस्याबाट पीडितलाई न्याय निरूपण गर्न तथा
घरसारमा हुने लेनदेन व्यवहारलाई व्यवस्थित, विश्वसनीय र पारदर्शी बनाई अनुचित लेनदेन कारोबार हुने अवस्था निराकरण गर्नको लागि तत्काल प्रभावकारी कानुनी व्यवस्था गर्न आवश्यक भएकोले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2080-1-20 राष्ट्रपतिबाट जारी भएको थियो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई प्रतिनिधि सभा समक्ष पेश गरेको छु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न यस सम्मानित सदन समक्ष उपस्थित भएको छु। आगामी आर्थिक वर्षको बजेट दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल गर्ने, रोजगारीका अवसर बढाउने, सुशासन प्रवर्धन गर्ने, सेवा प्रवाहमा सुधार र स्रोत साधनको परिचालनमा प्रभावकारिता कायम गर्ने तर्फ परिलक्षित हुने जानकारी गराउँछु। सर्वप्रथम म मुलुकको अर्थतन्त्र र बजेट प्रणालीमा देखेका विद्यमान समस्या तथा चुनौतीहरूलाई संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। विश्व आर्थिक परिदृश्यका साथै केही आन्तरिक कारणले गर्दा आर्थिक गतिविधिमा शिथिलता आई मुलुकको अर्थतन्त्र दबावमा रहेको परिवेशमा मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको छु। चालु आर्थिक वर्षमा उत्पादन, व्यापार र निर्माण क्षेत्रमा सुस्तता आएकोले आर्थिक वृद्धि न्यून हुने देखिएको छ। लक्ष्य अनुरूप राजस्व परिचालन हुन सकेको छैन। सार्वजनिक ऋणको दायित्व बढ्दै गएको छ। सरकारी खर्चको प्राथमिकीकरण हुन नसक्दा साधन स्रोत छरिने गरी विनियोजन गर्ने र आर्थिक वर्षको अन्त्यतिर खर्च गर्ने प्रवृत्ति कायमै छ। साधारण खर्चमा वृद्धि हुँदै गएको छ। आयोजना कार्यान्वयन कमजोर हुँदा पुँजीगत खर्च न्यून हुनुका साथै खर्चको प्रभावकारिता बढ्न सकेको छैन। फलस्वरूप सरकारको वित्त सन्तुलनमा चाप परेको छ। न्यून कुल ग्राहस्थ बचत, मुद्रास्फीति, उतार चढावयुक्त पुँजी बजार, बढ्दो ब्याज दर, कमजोर पुँजी निर्माण, निरन्तर उच्च व्यापार घाटा, बैंकिङ क्षेत्रमा खराब कर्जाको जोखिम जस्ता चुनौतीहरू अर्थतन्त्रमा विद्यमान रहेका छन्। राजनैतिक परिवर्तन पश्चात जनतामा बढ्दै गएको विकासको आकाङ्क्षा सम्बोधन गर्न सक्ने गरी मुलुकको आर्थिक सामर्थ्य विकास गर्ने चुनौती हाम्रो सामुन्ने रहेको छ। माथि उल्लेखित चुनौतीका बावजुद विदेशी विनिमय सञ्चिति, विप्रेषण आप्रवाह, पर्यटन आगमन, बैंकिङ क्षेत्रको तरलता लगायत अर्थतन्त्रका केही सूचकहरू सुधार हुँदै गएका छन्। यस परिप्रेक्ष्यमा आर्थिक क्रियाकलापमा गतिशीलता ल्याई अर्थतन्त्रलाई लयमा फर्काउन सरकारी वित्तको पुनर्संरचना गरी प्रभावकारी राजस्व परिचालन, परिणाममुखी पुँजीगत खर्च, अनुत्पादक क्षेत्रमा खर्च कटौती एवं साधारण खर्चमा मितव्ययिता कायम गर्न जरुरी रहेको छ। साथै आगामी बजेटले निजी क्षेत्रको मनोबल वृद्धि, उद्यमशीलताको विकास, सेवा प्रवाहमा सुधार एवं शासन व्यवस्थामा पारदर्शिता कायम गर्नेतर्फ जोड दिनुपर्ने आवश्यकता बोध गरेको छु। विनियोजन विधेयक 2080 तर्जुमा गर्दा नेपालको संविधान, संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम, चालु आवधिक योजना, अल्प विकसित मुलुकबाट विकास मुलुकमा स्तरोन्नति हुने एवं दिगो विकासका लक्ष्य प्राप्ति गर्ने सम्बन्धमा गरिएका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आधारका रूपमा लिइनेछ। जनतामा राज्यप्रतिको भरोसा
र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी वर्षको बजेट निर्देशित रहने जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2080 का सिद्धान्त प्रस्तुत गर्न चाहन्छु। दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व, सरकारी, निजी र सहकारी क्षेत्रको लगानीको प्रभावकारिता वृद्धि गरी उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। अर्थतन्त्रलाई गतिशील बनाई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि र समष्टिगत आर्थिक स्थायित्व कायम गर्न वित्त नीति र मौद्रिक नीतिबीच तारतम्यता कायम गरिनेछ। वित्त घाटालाई वाञ्छित सीमाभित्र राखिनेछ। आयात प्रतिस्थापन र निर्यात प्रवर्तन गर्दै बाह्य क्षेत्र स्थायित्व कायम गर्न जोड दिइनेछ। उत्पादन एवं उत्पादकत्व वृद्धि गरिनेछ। उत्पादनशील क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी परिचालन गरी रोजगारीका अवसर बढाइनेछ। डिजिटल इकोनोमीलाई प्रवर्धन गरिनेछ। सबै प्रकारको गरिबी न्यूनीकरण गरी निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको अनुपात कम गरिनेछ। गरिब र धनी बीचको खाडल घटाइनेछ। सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय, संविधान प्रदत्त मौलिक हक र दिगो विकास लक्ष्य लगायतका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप गुणस्तरीय शिक्षा, स्वास्थ्य र खानेपानी उपलब्ध गराउने नीति लिइनेछ। विकासको प्रतिफल सबै वर्ग, क्षेत्र र समुदायले प्राप्त गर्न सक्ने गरी सन्तुलित र न्यायोचित रूपमा स्रोत साधनको विनियोजन गरिनेछ। प्रादेशिक सन्तुलनलाई ध्यानमा राखी विकास आयोजनाहरू छनौट गरिनेछन्। सामाजिक सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै दिगो स्रोत व्यवस्थापन गर्ने नीति लिइनेछ। सबै प्रकारका विभेद, असमानता, कुरीति, शोषण, अन्यायको अन्त्य गरिनेछ। विकास प्रयासमा जनताको सहभागिता बढाउने र विकासको मूल प्रभावमा पछाडि परेका वर्ग, लिङ्ग, क्षेत्र, जात, जाति र समुदायका साथै अपाङ्गता भएका नागरिकको सशक्तिकरण गर्नेतर्फ बजेट निर्देशित हुनेछ। राष्ट्रिय भूमि आयोग मार्फत भूमिहीन नागरिकका समस्या सम्बोधन गरिनेछ। दिगो विकास र जलवायु परिवर्तन, सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्नेतर्फ बजेट निर्देशित हुनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनता कार्यक्रमलाई आयोजनाको प्रारम्भिक चरणदेखि नै समावेश गर्दै लगिनेछ। वातावरण प्रदूषण न्यूनीकरण गर्न हरित प्रवृत्तिको प्रवर्तन गरिनेछ। यातायात तथा ग्राह्यस्थ उपभोगमा स्वच्छ र हरित ऊर्जा प्रयोगलाई प्रोत्साहन गरिनेछ। वन जङ्गल लगायतका प्राकृतिक इकोसिस्टमको सम्वर्धन गरिनेछ। पर्यावरण मैत्री र हरित अर्थतन्त्र निर्माण गर्नेतर्फ बजेट लक्षित हुनेछ। संघीयताको सबलीकरण, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ बनाउन साधन स्रोतको निक्षेपणमा जोड दिइनेछ। नेपालको संविधानले व्याख्या गरे बमोजिम व्यवस्था गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीका आधारमा वित्त हस्तान्तरण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिइनेछ। तीनै तहका सरकार बीचको समन्वय र सहकार्यलाई मजबुत बनाइनेछ। निजी क्षेत्रको मनोबल अभिवृद्धि, निजी क्षेत्रलाई आर्थिक वृद्धिको सम्भागको रूपमा विकास गरिनेछ। लगानी मैत्री वातावरण सिर्जना गरी आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्न निजी क्षेत्रको भूमिकालाई सबल बनाइनेछ। नीतिगत स्थिरता, व्यवसाय मैत्री नीति र प्रक्रिया सरलीकरण गरी स्वदेशी र विदेशी लगानी आकर्षित गरिनेछ। वित्तीय क्षेत्रमा कार्यकुशलता अभिवृद्धि गरी पुँजीको सहज उपलब्धता एवं लागत कम गरिनेछ। गैर आवासीय नेपालीको सिप, पुँजी र प्रविधिलाई आकर्षित गर्ने र उनीहरूलाई लगानी दूतको रूपमा परिचालन गर्ने नीति लिइनेछ। अनौपचारिक आर्थिक क्रियाकलापलाई औपचारिक क्षेत्रमा आउने वातावरण सिर्जना गरिनेछ। सुशासन प्रवर्धन र सेवा प्रवाहमा सुधार, नीति निर्माण तथा कार्यान्वयन र सेवा प्रवाहमा
दक्षता एवं प्रभावकारिता बढाउन राज्य संयन्त्रको क्षमता अभिवृद्धि गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका काम कारबाहीलाई स्वस्थ, मितव्ययी, पारदर्शी र जवाफदेही बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। नागरिकलाई प्रदान गर्ने सेवाको पहुँच र गुणस्तर वृद्धि गरिनेछ। सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धन गरी समुचित उपयोग गरिनेछ। सुशासनको प्रत्याभूतिका लागि स्वार्थको द्वन्द्व हुन नदिन आवश्यक कानुनी आधार तयार गरिनेछ। सम्मानीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2080 का क्षेत्रगत प्राथमिकता प्रस्तुत गर्न चाहन्छु। किसानको मानवोचित जीवनयापनका लागि आय आर्जनमा सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरतातर्फ उन्मुख बनाइनेछ। कृषिको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादनलाई लागत प्रभावी र प्रतिस्पर्धी बनाइनेछ। रासायनिक मलको सहज उपलब्धता, भरपर्दो सिँचाइ सुविधा र कृषि प्रसार सेवाको विस्तारमा जोड दिइनेछ। कृषि अनुदान प्रणालीमा सुधार गरी वास्तविक किसान समक्ष पुर्याउने र उत्पादनमा आधारित बनाइनेछ। रैथाने बाली र प्राङ्गारिक तथा प्राकृतिक प्रविधिमा आधारित खेतीलाई प्रोत्साहन गरिनेछ। बाँझो जग्गालाई कृषि उत्पादनमा उपयोग गरिनेछ। कृषि उपजको भण्डारण र बजारीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालन र नस्ल सुधारमा जोड दिइनेछ। खाद्य सुरक्षा प्रत्याभूत गर्न कार्यक्रम सञ्चालन गरिनेछ। भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। औद्योगिक क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी उपभोग्य वस्तुमा वैदेशिक निर्भरता कम गर्दै लगिनेछ। उद्यमशीलता विकासका साथै स्टार्टअपलाई प्रोत्साहन गरी नयाँ उद्यमीलाई आकर्षित गरिनेछ। औद्योगिक तथा व्यापार पूर्वाधार विकासमा जोड दिइनेछ। लघु, घरेलु तथा साना मझौला उद्योग प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। स्वदेशी र विदेशी लगानी बढाउन आवश्यक नीतिगत, कानुनी र प्रक्रियागत सुधार गरिनेछ। कृषि, सूचना प्रविधि, जलविद्युत लगायतका तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता उच्च भएका वस्तु र सेवाको विकास र निर्यात प्रवर्धन गरिनेछ। निर्यात प्रवर्धन गर्न नगद अनुदान लगायतका प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गैर आवासीय नेपालीको सिप र पुँजीलाई आर्थिक विकासमा उपयोग गरिनेछ। शिक्षा क्षेत्रको विकास मार्फत ज्ञानमा आधारित अर्थतन्त्रको आधार स्तम्भ तयार गरिनेछ। आधारभूत शिक्षामा सबै बालबालिका पहुँच पुर्याइनेछ। विद्यालय शिक्षाको गुणस्तर सुधार गरिनेछ। प्राविधिक शिक्षामा जोड दिइनेछ। उच्च शिक्षालाई उत्पादनमूलक र अनुसन्धानमूलक बनाइनेछ। नवप्रवर्तन, आविष्कार र अनुसन्धानमा लगानी बढाइनेछ। नागरिक शिक्षामा जोड दिइनेछ। आधारभूत स्वास्थ्यमा नागरिकको पहुँच सुनिश्चित गरिनेछ। विशिष्टीकृत स्वास्थ्य सेवाको विस्तार र गुणस्तर अभिवृद्धि गरिनेछ। महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि खोप सेवा लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। नसर्ने रोग विरुद्ध निरोधात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य पूर्वाधार, उपकरण र जनशक्ति विकासमा लगानी गरिनेछ। स्वस्थ र गुणस्तरीय खानेपानी सेवाको पहुँच विस्तार र सरसफाइका कार्यक्रम सञ्चालन गरिनेछ। ठुला राजनैतिक महत्त्वका भौतिक पूर्वाधार आयोजनालाई उच्च प्राथमिकता दिइनेछ। काठमाडौँ तराई मधेस दूतमार्ग, पूर्व पश्चिम जोड्ने लोकमार्ग र उत्तर दक्षिण जोड्ने करिडोर निर्माण कार्यलाई तीव्रता दिइनेछ। सबै स्थानीय तहको केन्द्रलाई नजिकको सडक सञ्जालसँग जोडिनेछ। सडक, पुल र ग्रामीण तथा सहरी पूर्वाधारका निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्ने गरी रकमको विनियोजन गरिनेछ। सार्वजनिक निर्माणको गुणस्तर सुनिश्चित गर्न नियमनकारी व्यवस्थालाई प्रभावकारी बनाइनेछ। सार्वजनिक यात्रा सेवालाई सुरक्षित, सहज र प्रतिस्पर्धी बनाइनेछ। हवाई यातायातको सुरक्षा र विमानस्थलको स्तरोन्नतिलाई प्राथमिकतामा राखिनेछ। बसोबास योग्य, स्वच्छ र व्यवस्थित सहर विकास गर्न सहरी पूर्वाधार निर्माण गरिनेछ।
सरकार, निजी क्षेत्र र समुदायको सहभागितामा जनसङ्ख्याको सघनता र आर्थिक सम्भाव्यतालाई मध्यनजर राखी नयाँ सहर विकास गरिनेछ। आन्तरिक आवश्यकता पूर्ति गर्दै निर्यात आयको महत्त्वपूर्ण स्रोत हुने गरी जलविद्युतको विकास गरिनेछ। विद्युतीय यातायातको प्रयोग र घरायसी विद्युत खपतलाई बढावा दिइनेछ। ऊर्जा क्षेत्रमा स्वदेशी र विदेशी लगानी विस्तार गरिनेछ। जलविद्युत उत्पादन तथा आन्तरिक र अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तारमा लगानी गरिनेछ। सुक्खा मौसममा विद्युत आपूर्तिमा आत्मनिर्भर हुन जलाशययुक्त विद्युत आयोजना विकासमा जोड दिइनेछ। स्वस्थ ऊर्जाको पहुँच नपुगेको जनसङ्ख्यालाई लक्षित गरी ग्रामीण विद्युतीकरण र वैकल्पिक ऊर्जाका कार्यक्रमहरू सञ्चालित गरिनेछ। विद्युत खपतलाई प्रोत्साहन गरी पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाइनेछ। सूचना प्रविधि क्षेत्रलाई उद्योगको रूपमा विकास गरिनेछ। सूचना प्रविधिको व्यवसायीकरणका कार्यक्रम सञ्चालन गरी सेवा निर्यात बढाइनेछ। मुलुकको आर्थिक रूपान्तरणमा डिजिटल प्रविधिको महत्त्व र युवावर्गको आकर्षणलाई ध्यानमा राखी यसको उपयोग र विकासलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। सूचनाको हक र प्रेस स्वतन्त्रतालाई सुनिश्चित गरिनेछ। सामाजिक सञ्जाल आधारित सञ्चार माध्यमलाई औपचारिक दायरामा आउन प्रोत्साहित गरिनेछ। हुलाक सेवा र सरकारी सञ्चार माध्यमको पुनर्संरचना गरी व्यावसायिकता र प्रभावकारिता अभिवृद्धि गरिनेछ। नेपाललाई चलचित्र छायाङ्कनको आकर्षक स्थलको रूपमा प्रवर्धन गरिनेछ। पर्यटन व्यवसायलाई आय आर्जन, रोजगारी र विदेशी मुद्रा आर्जनको महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गरिनेछ। कोभिड-19 महामारीपछि पुनर्जागृत हुँदै गरेको पर्यटन क्षेत्रलाई थप गति दिन प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटकलाई सुरक्षित पर्यटकीय सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक र सांस्कृतिक स्थलहरूको विकास र अन्तर्आबद्धता कायम गरी पर्यटन प्रवर्धन गरिनेछ। पर्यटन पूर्वाधारमा लगानी गरिनेछ। नयाँ पर्यटकीय गन्तव्य विकास गरी पर्यटन क्षेत्रको विविधीकरण गरिनेछ। नेपाली संस्कृति र सम्पदाको संरक्षण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। वन सम्पदाको संरक्षणका साथै समुचित उपयोग प्रणालीलाई व्यवस्थित गरिनेछ। जलवायु परिवर्तनका असर कम गर्ने उपाय अवलम्बन गरिनेछ। विपद न्यूनीकरण र रोकथामका उपाय अवलम्बन गरिनेछ। आयोजना कार्यान्वयन गर्दा वातावरण पक्षलाई उच्च महत्त्व दिइनेछ। भूक्षय र नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ। वन्यजन्तु र मानव बीच हुने द्वन्द्व न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। देशको आर्थिक विकासमा युवाको सहभागिता र उद्यमशीलता प्रवर्धन गरिनेछ। युवालाई व्यावसायिक सिप एवं प्राविधिक शिक्षा प्रदान गरी स्वरोजगार र रोजगारीका अवसर सिर्जना गरिनेछ। खेल पूर्वाधारको विकास गरिनेछ। खेलाडीको क्षमता विकास, प्रतियोगिता सञ्चालन र प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। युवालाई स्वस्थ र अनुशासित बनाउन मार्शल आर्ट लगायत खेललाई गाउँ टोलसम्म विस्तार गरिनेछ। क्रिकेट खेलको लागि अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार विकास र प्रशिक्षणमा जोड दिइनेछ। आर्थिक एवं सामाजिक विकासमा महिलाको योगदानको उच्च सम्मान गर्दै महिला उद्यमशीलता र रोजगारी प्रवर्धन गरिनेछ। विपन्न र कमजोर वर्गको सामाजिक संरक्षण गरिनेछ। लैङ्गिक विभेद र महिला हिंसा न्यूनीकरणका कार्यक्रमलाई विस्तार गरिनेछ। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक र लैङ्गिक विभेद तथा सबै प्रकारका जातीय छुवाछुत र कुरीतिको अन्त्य गर्न कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक र सामाजिक हिसाबले वञ्चितमा परेका वर्गको सशक्तिकरण एवं मूल प्रभावीकरण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको मर्यादित जीवनको सुरक्षा र बालबालिका सर्वाङ्गीण विकासमा जोड दिइनेछ। अपाङ्गता भएका व्यक्तिको सम्मानपूर्वक जीवनयापन गर्ने अधिकार सुनिश्चित गरिनेछ। सामाजिक सुरक्षाका कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। अति विपन्न, दलित, लोपोन्मुख, सीमाङ्कित एवं आवासविहीनका लागि सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिनेछ। मित्र राष्ट्रहरूसँग सन्तुलित र आपसी हित अभिवृद्धि गर्ने गरी नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम परराष्ट्र नीति अवलम्बन गरिनेछ। छिमेकी एवं उदयमान अर्थतन्त्रमा भएको विकासबाट लाभ प्राप्त गर्ने गरी आर्थिक कूटनीतिक सञ्चालन गरिनेछ। बहुपक्षीय सङ्घ संस्थासँगको सम्बन्ध नेपालको हित र आर्थिक सुरक्षा सम्वर्धन गर्नेतर्फ लक्षित हुनेछ। वैदेशिक लगानी र व्यापार प्रवर्धनको लागि विदेश स्थित नेपाली नियोगहरूलाई परिचालन गरिनेछ। कन्सुलर सेवालाई सरल र सहज बनाइनेछ।
वित्तीय संहितालाई सबल पार्न प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने अनुदानलाई व्यवस्थित बनाइनेछ। सङ्घ प्रदेश र स्थानीय तहबीच आयोजना कार्यान्वयनमा दोहोरोपन हुन नदिने व्यवस्था मिलाइनेछ। राष्ट्रिय महत्त्वका र रणनीतिक प्रतीक आयोजना र कार्यक्रम सङ्घबाट कार्यान्वयन गर्ने नीति लिइनेछ। प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुन सक्ने आयोजना तथा कार्यक्रम तहबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गर्दै लगिनेछ। प्रदेश तथा स्थानीय सरकारको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्रको समेत संलग्नतामा जनशक्तिको सिप विकास गरी स्वदेशमा रोजगारीको अवसर बढाइनेछ। औद्योगिक श्रम सम्बन्धलाई थप व्यवस्थित गरिनेछ। कार्यस्थलमा आधारित प्रशिक्षण प्रदान गरी थप रोजगारीका अवसर सिर्जना गरिनेछ। वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि आवश्यक अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीका लागि सुरक्षित, मर्यादित र व्यवस्थित बनाइनेछ। विप्रेषणलाई सहज र औपचारिक माध्यमबाट भित्राउन प्रोत्साहन गरिनेछ। वित्तीय क्षेत्रलाई स्वस्थ एवं प्रभावकारी बनाइनेछ। वित्तीय मध्यस्थता लागत कम गरी लगानीको लागि पुँजीमा पहुँच सहज बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघु वित्त, बिमा र पुँजी बजारको पारदर्शिता र जवाफदेहितालाई अभिवृद्धि गर्न नियमनलाई सुदृढ गरिनेछ। वित्तीय क्षेत्रका नियमनकारी निकायको संस्थागत क्षमता विकास गरिनेछ। सहकारी क्षेत्रको नियमनलाई सबल बनाउन नीतिगत र कानुनी सुधार गरिनेछ। सूचना प्रविधिको प्रयोग मार्फत सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, सहज र पहुँचयोग्य बनाइनेछ। सार्वजनिक प्रशासनको क्षमता अभिवृद्धि गर्दै सुस्त र सक्षम बनाई नतिजामुखी प्रशासनको विकास गरिनेछ। प्रदेश र स्थानीय तहबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन समन्वय र सहकार्य गरिनेछ। राष्ट्रिय सुरक्षासँग सम्बन्धित निकायको क्षमता विकास गरिनेछ। न्याय प्रणालीलाई छिटो, छरितो र पहुँचयोग्य बनाउन संस्थागत क्षमता बढाइनेछ। विस्तृत शान्ति सम्झौताका बाँकी काम सम्पन्न गरिनेछ। अपराध नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सुरक्षा प्रणालीलाई सुदृढ गरिनेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धन गर्न क्रियाशील निकायहरूको क्षमता विकास गरिनेछ। सम्मानीय सभामुख महोदय, माथि उल्लेखित प्राथमिकताका क्षेत्रमा बजेट विनियोजन गर्दा उत्पादनशील तथा परिणाममुखी आयोजना र कार्यक्रमलाई प्राथमिकता दिइनेछ। बजेट विनियोजन गर्दा स्रोतको सीमिततालाई मध्यनजर गर्दै निश्चित आधार र मापदण्ड तयार गरी आर्थिक एवं सामाजिक लाभ उच्च भएका, बहुसङ्ख्यक जनता लाभान्वित हुने, छिटो प्रतिफल दिन सक्ने र तयारी पुरा भएका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन। साधारण खर्चमा मितव्ययिता कायम गर्दै वाञ्छित सीमाभित्र राख्ने र वित्त अनुशासन कायम गर्ने नीति लिइनेछ। वैदेशिक ऋणलाई उच्च प्रतिफल दिने प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गरिनेछ। अनुगमन प्रणालीलाई सुदृढ गरी बजेट कार्यान्वयनलाई परिणाममुखी बनाइनेछ। सार्वजनिक खरिद तथा ठेक्का व्यवस्थापनमा सुधार गरी पुँजीगत खर्चको प्रभावकारिता बढाइनेछ। पूर्वाधार आयोजनाको कार्यान्वयनमा देखिएको ढिलासुस्ती हटाउन नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार गरिनेछ। आयोजना व्यवस्थापनलाई प्रभावकारी बनाउन संस्थागत क्षमता विकास, कार्यकुशलता र जवाफदेहिता अभिवृद्धि गरिनेछ। सरकारको खर्चको आवश्यकता पुरा गर्न राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। राजस्व नीतिमा समयानुकूल परिमार्जन गरिनेछ। राजस्व प्रशासनको दक्षता बढाई राजस्व उत्पादकत्व अभिवृद्धि गरिनेछ। राजस्व प्रशासनमा आधुनिक प्रविधिको अधिकतम उपयोग गरी पारदर्शिता कायम गरिनेछ। करदाता मैत्री प्रणाली विकास गरी कर परिपालनमा सुधार गरिनेछ। राजस्व परिचालनसँग सम्बद्ध निकायको संस्थागत शुद्धिकरण एवं अन्तर्निकाय समन्वय बढाई राजस्व चुहाव नियन्त्रण गरिनेछ। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकका प्रस्तुत सिद्धान्त तथा प्राथमिकताका आधारमा तर्जुमा गरिने वर्ष 2080-81 को बजेटको कार्यान्वयनबाट वर्तमान अवस्थामा देखिएका समस्या र चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउने तथा आर्थिक सामाजिक विकासको माध्यमबाट समुन्नत नेपाल निर्माण गर्न सघाउ पुग्ने विश्वास
लिएको छु। विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता उप सम्मानित सदनमा छलफल भई सम्मान्य सदस्यहरूबाट रचनात्मक सुझाव तथा सल्लाह प्राप्त हुने आशा गरेको छु। मान्य सदस्यहरूबाट प्राप्त हुने सुझाव आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मार्गदर्शनका रूपमा लिइने समेत विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल। अन्त्यमा सम्मान्य सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, मान्य अर्थमन्त्रीले पेश गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पुस्तिका मान्य सदस्यहरूको उपस्थिति जनाउने कक्षबाट उपलब्ध हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलको लागि यही 2080 साल वैशाख 25, 26 र 27 गते हुने गरी तोकेको बेहोरा जानकारी गराउँछु। साथै उक्त छलफलमा दलीय प्रतिनिधित्वको आधारमा भाग लिन सम्बन्धित संसदीय दलका पदाधिकारीहरूले आफ्ना दलका वक्ता मान्य सदस्यहरूको नाम बैठक बस्नुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। मान्य सदस्यहरू, आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलको क्रममा मान्य सदस्यहरूबाट उठाइएका विषयहरूको टिपोटको लागि अर्थ मन्त्रालयका साथै सचिवालयलाई टिपोट गर्न समेत निर्देशन गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 को व्यवस्था बमोजिम मिति 2080-1-19 गते प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरी निलम्बित हुनुभएको सूचना पत्र 4 प्रकाशन गरिएको बेहोरा सभालाई जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2080 साल वैशाख 25 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।